अलिक जाडो जाडो रहेछ है, छैन तर जाडोको पनि उपचार छ मसँग केही। ए वर्षे पछि जाडो आउँछ, वर्षे पछि जाडो, जाडो मिठै लाग्छ तर पाचकाले ठाडो। नानीहरूले लुगा लगाऊ छाती राख्ने गरी निमुनेको डर हुन्छ जाडो महिनाभरि। हल्का सारङ्गी पनि दिनु भनेर क्या, जाडो महिनामा भित्री ज्याकेट लाउनु पर्छ, तर भित्री ज्याकेट लाउने चाहिँ तरिका चाहिन्छ है। होइन खाना त म नि खान्छु, नखाने होइन तर वर्षको दुईचोटि मात्रै खानु भन्ने है, कि आइतबार खाने हो कि अरू बार खाने हो, अहिलेपछि म खान्न, कि शनिबार खाने कि अरू बार खाने, अहिले खान्न म, कि एक गते खान्छु कि अरू गते खान्छु, अहिलेपछि खान्न। हेर्नु कि एक्लै बस्दा खाने हो कि साथीभाइ भेट्दा खाने, अहिलेपछि मेरो खाएको रेकर्ड छ, जम्मा वर्षमा दुईचोटि खान्छु, कि घाम लागेका दिन खान्छु कि घाम नलागेका दिन खान्छु, त्यसरी खान्छु। तर खानेको पनि तरिका चाहिने रहेछ, खानेको तरिका कस्तो भन्दा वर्ग हुन्छ क्या, खानेको पनि वर्ग। मलाई आज परम दाइले चाहिँ अझ पनि अरू पनि केही दिनुहुन्छ कि भनेको ट्रायल हाल्ने विचार गर्नु। खानेको पनि तरिका छ, क वर्ग छ, ज वर्ग छ, झ वर्ग छ, तिनवटा वर्ग। क वर्गमा बसेर खाने भनेको कोसँग बसेर खाने, कति खाने, कहिले कहिले खाने, किन खाने, त्यस्तो त वर्ग। जमा बसेर खाने भनेको जथाभावी खाने, जहिले पनि खाने, झमा बसेर खाने भनेको झल्लु ट्वाँट भएर खाने। त्यही भएर खाँदाखेरि मिलाएर ध्यान दिएर खाने हो। सुरु सुरुमा खाने मान्छेलाई अनुभव हुँदैन क्या, घरमा गएर त्यहाँबाट दाल खान्छु, भात खान्छु, तरकारी खान्छु, अचार खान्छु भन्छ, थालै पस्किनु बिर्सिन्छ, भात पस्किन्छ, तरकारी बिर्सिन्छ, थाल पस्किनु बिर्सिन्छ, गाह्रो हुन्छ। केमा खान्छ के भन्छ आफ्नो कसै हुँदैन। अनि फोनमा दियो कुरा गर, अब छतमा गयो ह्यान त्यहाँ या ऊ या ऊ त के भन्छ नि, अगाडि बाबाको जस्तो होइन, या दिनी वा दिनी क्या दिनी भनेर गफ त्यो दियो, लास्टमा गइसकेपछि गर्लामी गुलुम तल झार्छ क्या मान्छे। छिमेकीहरू आयो नि त के भयो यहाँ, के भयो के भयो के भयो यहाँ नि, खै के भयो के भयो यार, मन भर्खर माथिबाट झर्दैछ। त्यही त हुन्छ कडा आयो। अब राम्रो छु, हेन्सम छु, अघि पनि भनिदिनु भयो मलाई, धन्यवाद छ होइन। त्यो कारणले गर्दाखेरि अब मेरा साथीहरूलाई अनुरोध गर्न चाहन्छु, राम्रा राम्रा केटीहरूले मलाई फेसबुकमा सुबोध गौतम भनेर खोजेर ट्याक्क रिक्वेस्ट पठाउनु हुन्छ, म एक्सेप्ट गर्छु, छानी छानी यसो गर्छु, होइन छान्नै पर्ने छ क्या, किन भन्दाखेरि अब यो फेसबुक रिक्वेस्ट यस्तो आउन थाल्यो कि धरतीको बोझ अधुरो जिन्दगी एड नगर लभ पर्ला, एक्सेप्ट गरिस् कि मरिस्, एक दिएर दुई लडाइदिन्छु, कालीको काले म, फुच्चेको फुच्ची म, कालेको बुढी म, कलियुगको रागो म, चिना हराएको मान्छे म, ओहो चिना हराएको मान्छे म, हरिवंश दाईको रिसेप्ट रिक्वेस्ट आएको कारण भनेर खोलेर हेरेको, मोबाइल चोरको साथी म भनेर, त्यस कारण थान्नु परेको। हामीसँग सबैसँग फोन छ, सुविधा छ, सञ्जाल छ हामीसँग, तर माल पाउने चाल नपाउने भने जस्तो भएको थियो कति ठाउँमा। छोराछोरीले पोलेको आलु खान पाएको हुँदैन, अमेरिका युरोप अस्ट्रेलिया भएको मान्छेसँग खाना खायौँ त सार्नु कि छ नि तिम्रो भनेरतिरा हुन्छ होइन। त्यही भएर मैले भन्ने गरेको छु, नजिकको मान्छे टाढा बनायो, टाढाको मान्छे गाढा बनायो, दुनियाँको घर बिगार्न कसले मोबाइलका भाँडा बनायो, कतै गहिरो बनायो, कतै टाढो बनायो, रातैभरि घोच्लो मन लाग्ने फेसबुकको ठाडो बनायो बनायो हो के गर्नु। ढाट्ने बानी पनि धेरै परेछ, टोइलेटभित्र पसेको बेला कहाँ छस् के छस् अर्जेन्ट छ भेट्नु छ भनेर मेसेज आउँछ नि, म त अहिले मिटिङ। पानी नछोए पनि स्नान गर्न सकिन्छ, दुई तिनवटा किसिमका स्नानहरू छन्, त्यो पद्धति अपनाउने हो। एउटा छ बाघ स्नान भन्ने, त्यसको लागि चाहिँ बाटोमा पानी राख्ने, यसरी जनसेना जस्तो हेर्ने हो, छुनु पर्दैन। पासपोर्ट साइज स्नान भन्ने छ एउटा, त्यसको लागि मुख मात्रै धुने हो, सेम्पो हल्का टाउकोमा हो, तल केही साबुन पनि खर्च हुँदैन, त्यो अपनाउन सक्नुहुन्छ।
होइन, म त बाहुनको छोरो हो, हुन त भेदभाव गरेको होइन है मैले, बाहुनको छोरो, मलाई बाहुन स्थान चाहिन्छ भन्नुहुन्छ भने नमो देवे पेट देवे सर्वदेव तथा हाम्रो आदरी समय त आए बढी देऊ नमो नमो भन्ने कुरा, एक जग पानी चाहिन्छ जिउमा दुई चार छिटा झेर्नु पर्यो त्यही नै हो। विशिष्ट साइज स्नान पनि छ फेरि, त्यसको लागि चाहिँ जहाँ जहाँ मैले लागेको शङ्का छ त्यहाँ त्यहाँ रुमाल भिजाउने पुछ्नु छिरे सजिलो उपाय। धेरै धेरै धन्यवाद। मलाई खोटाङ दिक्तेल प्रथम खोटाङ दिक्तेल महोत्सवमा बोलाइदिनु भयो, माया गरिदिनु भयो, तपाईँहरूको मायाले गर्दा मेरो नाक अहिले घिरौला जत्र भएको छ। योभन्दा धेरै माया गर्नु भने ऋषि धमलाको जत्र हुन्छ, अनि लौका जत्र भयो भने चिया खाने बेला पहिला नाक डुब्ने खतरा हुन्छ। र मेरो घर ओखलडुङ्गा हो, छिमेकी हौँ हामी, यताको बाँदर उता, उताको बाँदर यता आउने हो लखेर्दाखेरि। भिजिट नेपाल पार्टीले सफल पारेको रहेछ 2020 भनेको भन्ने बेला 2020 को रहेछ, कसरी सफल हुन्छ यहाँ विचार मान्छेले ल्याउने, काठमाडौँ ल्याउने मान्छेले अब तपाईँलाई सुर्सैको सुर्सै काठमाडौँबाट आउने मान्छेलाई तपाईँले खुरीमा भात खुवाउनु हेर्ने सकेसम्म खोटाको ल्याएर भात खुवाउनुहोस्, खोटाको ढिँडो खुवाउनुहोस् तपाईँ के रुख्या चुवाहरू त्यहाँ पाथेका भने ठाउँ छ तपाईँको पाथेका पाथेका पाथी तपाईँ कोदो उत्पादन गर्नुहोस् तपाईँ कोदा गर्नुहोस् खुवाउनुहोस् विदेशी रसीलाई यहाँबाट मनाइ गर्नुहोस् त्यो तरिकाले प्रमोट पर्यटन प्रमोट गर्नुहोस् खोइ उसले बालिदिनु सके साथीहरू मेरो कुरा बुझ्नु भयो बुझ्नु भयो थाहा भयो मलाई एक समय नाच्नुहोस् कता कति आयो 30 करोड जमा भयो 30 करोड त्यसपछि म के भन्दै थिएँ भन्दाखेरि खोइ हाम्रो साथी हुनुहोस् एकजना पिच गर्दैछु रोड भनेर भन्दैछु अलिक गीत गाउनुहोस् मलाई थाहा थिएन उहाँ पनि यातायात विभागको मान्छे हुनुहुँदो रहेछ रोड पिच गरिदिनुहोस् राम्रो बनाउनुहोस् शुभकामना छ धन्यवाद त्यसको प्रधानमन्त्रीलाई बोलाउनुहोस् मलाई के यहाँ प्रतिपक्षको मान्छे हो पनि मैले तर यो पानीको कार्यक्रम होइन रमाइलो गर्नुहोस् मलाई ताजुब लाग्छ मलाई आश्चर्य लाग्छ मलाई अचम्म लाग्छ त भिजिट नेपाल भनिएको छ हामीले सफल पार्ने भनेका छौँ यदि घुम्न मान्छे आएनन् लक्ष्य पुरा नहुने भयो भने पार्टी ठुलो बनाएका छौँ पार्टीका कार्यकर्तालाई देशव्यापी घुमाएर भए पनि योजना सफल भयो र यहाँहरूलाई भन्न चाहन्छु तपाईँहरूले खानेकुरा खुवाउनुहोस् पल्काउनुहोस् एकचोटि पल्काउनुहोस् अर्कोचोटि पैसा लिएर बेच्नुहोस् यो सुरुवात मात्रै हो जे जे पाउँछ गुन्द्रीमा राख्नुहोस् खानेकुराहरूमा बर्गर बर्गर पिज्जा नखुवाउनुहोस् कोदाको रोटी खुवाउनुहोस् त्यसमा पल्काउनुहोस् भुटेका मकै र मोहीमा पल्काउनुहोस् यस्ता कुरामा ध्यान दिन सकियो भने पक्कै पनि योजना सफल हुनेछ भन्ने मेरो कुरा राख्न चाहन्छु। मेरो पार्टीको मान्छे रहेछ नि एकजनाले ताली बजाए निश्चित रूपमा बडो नौलो बडो भावमय बडो संवेदनशील बडो चाहिँ रमाइलो यो कार्यक्रममा उपस्थित भएका छौँ हामी पहिल्यैदेखि म एउटा नृत्यकार कलाकार भएको नाताले पनि यहाँहरूसँग भन्न चाहन्छु छमछमी नाच्ने हो तर हाम्रो नेपालको राजनीतिमा कोही कहिले दक्षिणतिर नाच्ने र कहिले उत्तरतिर नाच्ने गरेको कारणले गर्दाखेरि त्यति बिग्रेको छ अब हामी तालमा नाच्नुपर्छ त्यस निमित्त हामी सबैजना एक हुनुपर्छ भन्ने जोरदार माग राख्न चाहन्छु धन्यवाद। यस्तो लाग्छ कि छोड्न मन छैन क्या मलाई जाओस् जाओस् भन्नुभएको छ तलै जाउँ क्या सुन्ने मान्छे हुँदाखेरि त मलाई मलाई यसो यसो नगर्नु है डर लाग्छ फेरि घरानमा सबिन राईज्यूसँग एउटा प्रोग्राम थियो जिन्दगीमा सबैभन्दा नराम्रो नरमाइलो अनुभव भयो
बुझ्नुभयो भने यहाँ वाइफाई फ्री छ, वाइफाई फ्री छ भन्ने हुनुहुन्छ उद्घोषकले। अब यही कुरालाई समातेर जान्छु भनेर यहाँ त वाइफाई फ्री छ नि भन्दै गएको, छैन छैन भन्नुभयो त तपाईँ जस्तो मान्छेले, छैन छैन भनेर त जा जा भनेर त ला भाग्ने मलाई त्यही त हुन्छ। नाना पार्टीको डाइलग यहाँहरूलाई सुनाउन चाहन्छु, यहाँ ढले भने खुत्रुकै ढले भने मलाई बेहोस हुने खतरा छ, त्यो अलिकति हाई रेन्जमा बोल्नु भएको छ क्या। सञ्जीवजी मलाई उद्धार गर्नुहोस् है। आए गए मेरे मौत के तमाशा देखने, आप मुझे लड़का देंगे जुबान ऐसे बाहर आएगी आंखें बाहर आएगी। थोड़ी देर लटकता रहूंगा फिर मेरा भाई मुझे नीचे उतारेगा, फिर आप सत्ता करते हुए घर चल जाओगे, खाना खाओगे, सो जाओगे। तुम्हारी नामर दांगी बुझी ली एक दिन इसी देश समझ का तमाशा जी कामों से जा देखेगी। खुश नहीं करा मुझे तुम्हें, खुश नहीं, अंधेरे में रहने की आदत पड़ी है तुमको, गुलामी करने की आदत पड़ी है। गाय मार्ने छौ गाई अनि जहाँ देखि फेरि अब यो सुँगुरको पाठाहरू पनि मार्दैछौँ कि। अब हाम्रो यो कहाँको को बोल्यो भनेर तपाईँले भन्नुहुन्छ होला कि, म चाहिँ पवन चामलिङ बोल्दैछु हौ। अनि जहाँदेखि सुँगुरको पाठाहरू पनि मार्दैछु, बाहुन जातिहरूले पनि छुनु नमिले पनि लानु है, पाल्नु गरी खानु मैले भने, छुनु मिल्दैन तर परेबाट धपाउनु मिल्छ नि, अनि त्यो गर्नु हो कि। अरे तपाईँलाई चाहिँ के हो यो पहेँलो जन्डिस लागेको छ कि के हो? म मेरो पनि पहेँलो चाहिँ मनपर्ने, मलाई फेभरेट कलर भन्छ क्या इङ्ग्लिसमा होइन, पछिल्लो समय इङ्ग्लिसमा पनि राम्रै विकास गरेँ नि त मैले। थ्याङ्क यू एभ्री बडी, वेलकम टु द नाइस मिटिङ। तर होसियाली बोल्नुपर्छ, चाँडै सकिन्छ क्या इङ्ग्लिस। मलाई यस्तो लाग्छ कि इङ्ग्लिसमा मेरो फरक मत पहिल्यैदेखि नै रह्यो, जियो टू हुने जियो टू हुने जियो गु नहुने, 2020 हुने 3030 हुने 1020 नहुने, विश्लेषण 21-22 विश्लेषण टोटली पपुलेसनको क्यालकुलेसन गर्नु पोल्युसन वाट्दैछ, ग्लोबलाइजेसन सर्कुलेसन एउटै कुरा, रेगुलाइजेसनको रेगुलाइजेसन वाट्दैछ, कुरकुरे समथिङ कुरकुरे कुरकुरे बच्चाको हट्टी ललाक्नु ल कुरकुरे डाइनोसर गाइप सेम लाइक अ कोदो नो इनपुट भोडीभित्र कोदो आउटपुट इज लास्ट कोदोको कोदो। अशक्य त अझै पैसा थप्नुपर्छ। धेरै धेरै धन्यवाद, कार्यक्रम धेरै अझै पनि बाँकी नै छ र यदुसँगले हामी मिल्यौँ साथीबाट। स्वास्नीले छोराछोरी नकुटोस्, लोग्नेको टाउको नफुटोस्, युट्युबमा सुरु हुँदा अनिकाल, मन लाग्दी समाचार ननिकाल, मिडियाको हुन्छ भित्र दाँत देखाउने बाहिर धारा हो, होइन यो के पारा हो। ध्यान दिएर सुन्नु होला, ध्यान दिने पनि हुन्छ क्या, कहिलेकाहीँ ध्यान दिने पनि हुन्छ होइन। देशका शक्ति युवाहरू जोस नगुमाऊ, परि आए जम्नुपर्छ होस नगुमाऊ, सिर्जना गर्नु छ रोजगारी, बनाउनु छ देश, फेर्नु छ हामीले नै यो देशको परिवेश। ताली बजाउनुहोस् तपाईँको लागि पनि हो र बाँकी कार्यभार तपाईँले सम्हाल्नुहुन्छ, तपाईँको जुङ्गाको म फ्यान हुँ। धन्यवाद, थ्याङ्क यू सो मच। एकचोटि सुमन गौतम ब्याकग्राउन्डको लागि जोरदार हल्ला तालीको हुन्छ। र एउटा के भन्न चाहन्छु भने हामी कार्यक्रम फटाफट